माननीय सदस्य प्रेम बहादुर आले संक्षिप्तमा आफ्नो के भनाइ छ राख्नुस्। सभामुख महोदय, पर्यटन मन्त्रालयमा रहेर देश र जनताको सेवाको अवसर प्राप्त भइसकेको अनुभवका आधारमा आज म नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र पशुपति विकास कोष बारेमा के राष्ट्रिय मुद्दा उठान गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो, त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ। सभामुख महोदय, कोषको अध्यक्ष मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्। गोठातारको 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र हालसाबिक गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्माननीय सभामुख महोदय, गोठातारको सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन, पूर्णबहादुर जेठारालाई, जसले यो गोठातारको जग्गाको विषयमा सत्य तथ्य रिपोर्ट ल्यायो, अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ 26 गते स्पष्टीकरण सोधिएको छ। सम्माननीय सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1 अरब 70 करोड देखिएको छ। वायु सेवाको कुल ऋण 50 अरब नागिसकेको छ। तर 3 महिनामा निगमले 4 अरब नाफा कमायो भने पर्यटन मन्त्रीले सञ्चार माध्यममा झुट बोलेको सुनियो। के हो यो? आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासोको विषय, कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर 3टा जहाज खरिद गर्ने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून्। कमिसनको प्रलोभनमा 2 वर्षदेखि भाडामा लिएको न्यारो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ। सम्माननीय सभामुख महोदय, जेठ 26 गते मन्त्री स्तरीय निर्णयबाट बन्दै गरेको कानुनको मसौदाको हवाला दिँदै काभ्रेमा हेलिपोर्ट निर्माणको लागि अनुमति दिइयो, जुन नेपालको संविधान विपरीत हो, जसमा रक्षा मन्त्रालय र जङ्गी अड्डाको गम्भीर असहमति थियो। हामी जनताबाट चुनेका प्रतिनिधिले कानुन नै नबनाई कर्मचारीले बनाएको कानुनको खेसरामा टेकेर कुनै हवाई माफियालाई पोस्न किन हेलिपोर्ट बनाउने जिम्मा दियो? जबकि 32 रोपनी क्षेत्रफलमा भक्तपुरको नलिन चोकमा 27 हेलिकप्टर पार्किङ क्षमता, 15 करोड लगानीमा नेपाल सरकारको स्वामित्व प्राधिकरणले हेलिपोर्ट बनाउँदैछ। त्यो सञ्चालन अन्तिम तयारीमा छ। यति हुँदै गर्दा कुनै बिचौलियाको निजी डाँडामा हेलिपोर्ट बनाउनु जोगी भयो। त्यहाँ दमकलले सेवा, मौसमको जानकारी, अन्य उड्डयन सम्बन्धी सूचना कसले उपलब्ध गराउने हो? काठमाडौँ विमानस्थलमा जस्तो सेना र प्रहरी पठाउनु पर्ला कि सुरक्षा अङ्गन्दा राखेर बहुमूल्य जडीबुटीहरू, वन्यजन्तु तथा सुन तस्करीको अड्डा बनाउन खोजिएको हो? छिमेकी मुलुकको सुरक्षा संवेदनशीलताको मनन नगरी हसुवाको भरमा
कसको शर्तमा पुरा गर्न खोजेको सभामुख महोदय? जनताले चुनेको जनप्रतिनिधि व्यवस्था गर्दै इस्टर्न मन्त्रीले यस्तो निर्णय गरेका हुन्। नेपालको कुन प्रचलित कानुन निजी क्षेत्रलाई हेलिपोर्ट बनाउन अनुमति दिइयो? यो निर्णयले आर्थिक सङ्कट सामना गरिरहेको नेपाल सरकारले वार्षिक 60 करोड रुपियाँ घाटा बेहोर्नु पर्नेछ। हवाई माफियालाई पोस्न मन्त्रीले के शर्त? बन्द कोठामा यस्तो निर्णय गरे। को बन झाँक्री दबाब आइपुग्यो। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूसँग पशुपति दर्शनमा जाँदा माला बहिष्कार गर्ने तर आफ्नो परिवारजनको 3 पुस्ते विवरण पशुपति मूल ढोकाको बिरुवामा टाँस्ने पर्यटन मन्त्रीले जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? यता शीघ्र त्यो जवाबको म माग पनि गर्न चाहन्छु। समयको लागि धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री रेखा यादव अति संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, आज म धेरै भावुक भएर हाम्रा युवा जसलाई देशले अनागरिक बनाएको छ उसलाई लिएर उपस्थित भएकी छु। केही दिन अगाडिदेखि नै माइती घर मण्डलामा आन्दोलन गर्दै आएको विराटनगर निवासी नीरज कामतले आत्मदाह गर्ने प्रयास गरेको छ। के हामीले सधैँ हाम्रा देशको नागरिकलाई अनागरिक बनाइरहने हो? किन यो अनागरिक बन्नु परेको हो? उनीहरूले पीडा बारम्बार पोखिरहेको र यही सदनमा हामीले बारम्बार उठाइरहेको पनि हो। आज म यहाँको मार्फत न्यायालयलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी आफ्नै देशका नागरिकलाई अनागरिक नबनाइयोस्। उनीहरूले आफ्ना लागि नागरिकता मागेका हुन्, आफ्नो म नेपाली हुँ भनेर पहिचान मागेका हुन्। उनीहरूले कुनै विदेशीको लागि होइन, किनभने उनीहरूले नागरिकता नपाउँदा शिक्षाबाट वञ्चित भएको छ। उनीहरू अहिले जल्न मर्नसम्म तयार भएको छ। बल्ल बल्ल त हामीले त्यहाँ जो सङ्घर्षमा उत्रिनुभएका नागरिकताविहीनहरू हुनुहुन्थ्यो उहाँहरूले बल्ल बचाउन त सफल हुनुभयो। तर के योभन्दा पछि फेरि यस्तो आत्मदाह नगर्ला? यदि राज्यले न्यायालयले यदि न्याय नदिने हो भने अबका युवाहरू कहाँ जालान्, कसरी बाँच्लान् र यो देशमा कसरी रहलान्? यदि यो देश रहनु छ भने युवाहरूलाई पनि हामीले सञ्चय गरेर राख्न सक्छ, होइन भने यो देश कहाँ पुग्ला? त्यसकारण सभामुख महोदय मार्फत म न्यायालयलाई पनि अनुरोध गर्न चाहन्छु, यसरी आत्मदाह गर्नेतिर बाटो नडोर्याइदियोस्। धेरै धेरै धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह संक्षिप्तमा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, वास्तवमा अहिलेसम्म त सरकारले यत्रो गौरवशाली इतिहास कायम गरेछ। आलु प्याजमा भ्याट लाएर बगलमा भर्खरै म हिजो आफ्नो निर्वाचन क्षेत्रबाट फर्केँ, बगलमा 18 रुपियाँ प्याज छ, यहाँ जम्मा 80-90 रुपियाँ छ। महान गौरवशाली गेरुवा वस्त्रधारी सरकारको अर्को पहल के भएछ भने किसानहरूले गरिबहरूले बाख्रा खसी नपालन गरोस्। यो हिजो सर्लाहीको एउटा घटना छ। भरतपाको इलाका प्रहरीको डिएसपीले एउटा खसी माग गर्दाखेरि त्यहाँ गाउँघरमा के हुन्छ भने मधेसमा मुस्लिम समुदाय खसी बाख्राको व्यापार गर्छ, उसैले काट्छ, मासु गर्छ र गरिबहरूले एउटा, दुईटा, तीनटा, चारवटा जुन खसी बाख्रा पालन गरेर हुन्छ त्यसबाट 10,000 20,000 जति जसको वेट हुन्छ त्यो अनुसार बेचेर आफ्नो जीविकोपार्जन गर्छ। इभन गाउँपालिकाको सिफारिस हुँदा गाउँपालिकामा दस्तुर तिरेको हुँदा, त्यो पनि बोर्डरको गाउँ होइन, फेरि एउटा डिएसपीले एउटा खसी मागेको नाउँमा उसले दिएन, त्यस कारणले उसको 42वटा खसी भन्सार बुझाइदियो कि चोरी पैठारी नसारी भयो। एउटा कुरा, यो गेरुवा वस्त्रधारी सरकारको बडा क्लियर प्लान छ कि यो देशमा मुस्लिम बस्न पाउनु हुँदैन, दलित बस्नु हुँदैन, किन त्यसै कारण आफ्नो मन्त्रीमण्डल पनि राख्नु भएको छ। गेरुवा वस्त्रको नसामा जनतालाई दुख दिने काम नहोस्। सभामुख महोदय, यहाँ मैले हिजो प्रधानमन्त्रीसँग पनि फोनमै कुरा गरेँ सर्लाहीबाट। म हिजो सर्लाहीमै थिएँ, म हुँदा त्यो घटना भेटेको। गृहमन्त्री यहाँ गएर त्यो कागज मैले फोटोको पनि देखाएँ। यहाँसम्म कि गाउँपालिकाको सिफारिस डिएसपीले चातेर फालिदियो कि हामी मान्दैन। त्यस्ता डिएसपीलाई कानुनको कारबाही घेरा हुन्छ कि हुँदैन? कि यो सरकार मदमस्त हो कि हामी जे पनि गरे पनि छुट छ, बजेट लुटे पनि छुट छ, 4 जनाले बजेट लुट्या छ, हामी संसद मौन छौँ। दिन दहाडे आत्मदाह गरिराखेका हुन्छ जनता, तर सरकार गेरुवा वस्त्र धारण गरेर मन्दिर घुमिराखेका छन्।
र उहाँले मेसेज दिइराख्नु भएको छ, जो छुवाछुत छ, जनजाति, दलित, मुस्लिम, उनीहरूलाई यो देशमा सिद्ध्याउँछु। यदि यो प्रण गर्नुभएको छ प्रधानमन्त्रीले गेरुवा वस्त्र धारण गरेर, गेरुवा वस्त्र धारण रूपी सरकार समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईँहरूको निजी सम्पत्ति होइन कि बजेट लुट्ने, आफू 3.5 करोड 4 करोड पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने यो देवा सपना तपाईँको यसबाट उठेको आगोले यो सरकार भस्म हुन्छ। जुन तपाईँ भस्म लगाएर आफू सरकारको आयु लम्ब्याउनु खोज्नुभयो, आशीर्वाद प्राप्त गर्न सक्नुभयो, त्यही भस्मबाट तपाईँ भस्म हुनुहुन्छ। यो त्यस कारणले तपाईँले जुन दिनदेखि गेरुवा वस्त्र धारण गर्नुभएको छ त्यो दिनदेखि मुस्लिममाथि अत्याचार बढेको छ। यो मुस्लिमले गर्ने पेसा हो। म सोध्न चाहन्छु, कुन कानुनको तहत आफ्नो देशमा भएको उत्पादन, आफ्नो देशमा भएको सामान आफ्नो देशभित्र बेच्न पाउँदैन? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीसँग कुरा गर्दा पनि प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँले के भन्छ, म गरिबको लागि बन्या होइन, म त विशाल ग्रुपको लागि बन्या छु जसको कर छुट गरिदिए, म त आइसिटिसीको लागि बन्या छु जसको चुरोटको ट्याक्स कम लगाएँ। त्यस कारणले उहाँले यदि धनीहरूको सेवा गर्नु छ, धनीको दरबान बनौँ, देशको प्रधानमन्त्री नबनौँ। देशको प्रधानमन्त्री बन्यो भने गरिब, निमुखा, हरेक धर्म, हरेक जात, हरेक समुदायलाई सम्मान गर्न सिक्नुपर्छ। दोस्रो कुरा, यो सरकारको सुरुवात अनि प्रधानमन्त्रीको आँखा अगाडि यहीँ बानेश्वरमा आत्मदाह गरेर एउटा हाम्रो नेपाली व्यवसायीको मृत्यु भएको छ। अर्को नेपाली नागरिकताको लागि आत्मदाह गर्नुपर्ने छ। के यो सरकार आत्मदाह गराउनको लागि बनेको? अरू सरकारको पालामा आत्मदाह नहुने यही सरकारको पालामा, किनकि सरकार उहाँ के सोच्नुहुन्छ भने जति आत्मदाह गऱ्यो भने हामी त रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेछ, प्रधानमन्त्री त पजेरोमा चढेर घुमिराख्नु भएको छ। उहाँको वरिपरिको मान्छे भ्रष्टाचार गरिरहेको छ, आफ्नो आफन्तको नियुक्ति भइरहेछ, 3 दिनको लागि मुख्य सचिवको नियुक्ति पनि हुन्छ। छोट्याउनुहोस्। त्यस कारणले सहयोगजीबाट मार्फत रुलिङको माग गर्छु। हिजो भएको घटनामा सबै प्रमाण सहयोगजीमा चेम्बरमा गएर पनि देखाएको छु, सरकारको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि दिएको छु, प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। तर त्यसको बावजुद पनि गरिबहरूको जुन बाख्रा थियो त्यो व्यवसायको सिधै भन्सार बुझाइदिएछ। के बोर्डरमा मान्छे बस्न नपाउने? के मधेसी देशको बासिन्दा होइन? त्यस कारणले उहाँले मधेस विरोधी काम जुन गरिराख्नु भएको छ त्यसमा उहाँ समयमा सचेत होस्। यसको लागि रुलिङको माग गर्छु कि हिजो भएको जाति त्यो मुसलमानहरूको समान फिर्ता होस्, उसलाई व्यापार गर्ने अवसर प्राप्त होस् र किसान गरिबलाई बाख्रा पालन, गाई पालन, भैँसी पालनको तर्फ सरकार प्रोत्साहन गरोस्, न कि खाली सामान बाहिरबाट मगाएर भन्सारको राजस्व चलन गरेर देश लुट्ने काम अहिलेको मन्त्रीमण्डल गेरुवाधारी मन्त्रीमण्डल। किनकि गेरुवाधारी भएपछि उहाँ विचारबाट विमुख हुनुभएको छ, इन्साफबाट विमुख हुनुभएको छ र उहाँ कर्तव्यच्युत हुनुभएको छ। त्यसलाई समयमा रुलिङ होस्। धन्यवाद। माननीय सदस्य अब्दुल खान, के त्यस्तो जरुरी विषय छ? एकदम संक्षिप्तमा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, हामीले अहिले हेरिरहेका छौँ, हाम्रो आँखाहरू, हाम्रा कानहरू, हाम्रो सरकारको ध्यान कतातिर रहेको छ? अहिले नागरिकताबाट वञ्चित भएका सन्तानहरूले विभिन्न जिल्लाहरूमा र काठमाडौँको माइती घरमा आत्महत्या गर्ने कोसिस गरिरहेछन्। सभामुख महोदय, यो प्रयास 1-2 दिनभित्र रोकिएन भने भोलि सामूहिक आत्मदाह गर्नेछन्। त्यसको जिम्मेवारी कसले लिने? सभामुख महोदय, नेपाल सरकारले लिने कि नेपालको न्यायालयले लिने? सर्वोच्च अदालतले जहिले पनि नागरिकता पीडितहरूको सवालमा, चाहे तो 2068 साल होस्, चाहे 2067 साल होस्, 2080 साल होस्, जहिले पनि नागरिकताको सवाल आउँदाखेरि तिमी कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने यो सरकारको नीति लिएर सरकारले यताबाट पास गर्छ, आधी सांसदहरूले विरोध गर्छन्, आधीले पास गर्छ र न्यायालयले गएर त्यो कुरालाई रोकिदिन्छ। यस्तो मनोदशा, यस्तो मनोविज्ञान, यस्तो मनोवृत्ति कहिलेसम्म हुने? सभामुख महोदय, यो कुरामा हाम्रो सरकार, हाम्रो देशको न्यायालय सचेत भएन भने यसको जिम्मेवारी भोलि कसले लिने? सभामुख महोदय, त्यसकारण म यसको जवाब
म चाहन्छु गृहमन्त्रीज्यूबाट यसको जवाब चाहन्छु कि भोलि सामूहिक रूपमा आत्मदाह भयो भने यसको जिम्मेवारी कसले लिने? के नागरिकता माग्नु अपराध हो? हामी नेपाली हौँ, नेपाल देशको बसोबास गर्ने मानिस हौँ, हामीलाई देशको नागरिकता चाहिएको छ भन्नु अपराध हो भने यो देशका हामी सबैलाई गोली हानेर यहाँबाट भगाउनुहोस् कि त हामीलाई नागरिकता दिनुहोस् भन्नेमा माग गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी। सम्मान्य सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्ने सन्दर्भमा भन्दै थिएँ, समय पुगेन। नेपाल कृषि प्रधान देश भन्ने कृषिमा विशेष कार्यक्रम ल्याइनेछ भने पनि वास्तविक कृषकलाई प्रोत्साहन हुने गरी ठोस योजना विनियोजित मन्त्रालयगत पुस्तिकामा ठोस योजना देखिँदैन। कृषि क्षेत्रको प्रचुर सम्भावना भएको जिल्ला अर्घाखाँचीको पाणिनी गाउँपालिकामा प्रशस्त सुन्तला मौसम कागती उत्पादन हुन्छ। मौसममा त्यो क्षेत्र भ्रमण गर्न लायक हुन्छ, तर भण्डारण र बजारको अभावमा कृषक पीडित छन्, पलायन हुँदैछन्। सभामुख महोदय, अर्घाखाँचीमा सुन्तला, मौसम कागती, टिमुर, बेसार, अदुवा, पिँडालु लगायत प्रशस्त फल्न सक्छ। थुप्रै महिला सहकारी समूहहरू सरकारले उत्पादित वस्तु भण्डारण केन्द्र निर्माणमा सहयोग गरिदिए प्रशस्त उत्पादन निर्यात गर्न चाहेको गुनासो सुनिएको छ। सभामुख मान्य सदस्य श्री विद्या भट्टराई। सम्मान्य सभामुख महोदय, लगातारको वर्षाको कारण पोखरा सहर जलमग्न भएको छ। ढल नाली तथा वर्षायामको पानीको निकासको उचित व्यवस्थापन नहुँदा पोखरामा सडक लेन र फुटपाथ नै देख्न नसकिने गरी जलमग्न हुने गरेको छ। 4 दिन अगाडि मात्रै स्कुटरमा यात्रा गरिरहेका यात्रुहरू पानीको बहावमा परि यात्रा नै जोखिमपूर्ण हुन पुग्यो र 2 पाङ्ग्रे सवारी साधन पानीले बगाउने अवस्था बन्यो। सभामुख महोदय, पोखरा महानगरको मुख्य क्षेत्रभित्रको यो समस्याले हामी सबैलाई गिज्याइरहेको छ। यस्तो जटिल समस्या समाधानका लागि स्थानीय प्रदेश सङ्घ सरकारले ध्यान दिन सकिरहेका छैनन्। पोखराको वर्षायामको पानीलाई व्यवस्थित ढल निकासका लागि तीनै तहका सरकारको ध्यानाकर्षण गराउँदै यस समस्याको दीर्घकालीन समाधानका लागि बृहत योजना बनाई काम सुचारू गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, अहिले दिनदिनै विद्यार्थीहरूमाथि विद्यालयको शिक्षकहरूद्वारा क्रूर यातना दिएको कारणले विद्यालय छोड्ने, विद्यालय जान डराउने, अन्त्यमा डिप्रेसनको शिकार भई आत्मदाह गर्न बाध्य भएका छन्। सभामुख महोदय, त्यस्तै घटना धादिङ जिल्लाको नेत्रवती डप्सुङ निवासी 12 वर्षीय अभिषेक तामाङ काठमाडौँ नयाँ बजार स्थित इलिप्स स्कुलमा अध्ययनरत छात्र, होस्टेल इन्चार्ज र प्रिन्सिपलको क्रूर यातनाको कारणले गर्दा झुन्डिएको अवस्थामा भेटिएको छ। सभामुख महोदय, जुन अवस्था हेर्दाखेरि झुन्डिएको नभई झुन्ड्याएको जस्तो शङ्का उब्जिएको छ। ती अबोध बालकलाई राम्रो र गुणस्तरीय शिक्षा दिनको लागि आमा वैदेशिक रोजगारमा गएको हुन्छन्, तर आफ्नो बच्चा यसो झुन्डिएको अवस्थामा भेट्दाखेरि अहिले आमा न्यायको खोजीमा छन्। त्यसैले सम्बन्धित निकायले यस्तो घटनाहरू घट्नतर्फ रोक लगाई विशेष शिक्षा क्षेत्रमा राम्रो बनाउनको लागि ध्यानाकर्षण गर्नु। मान्य सदस्य श्री विनिता कुमारी सिंह। सामान्य सभामुख महोदय, चुरे पर्वतको ढुङ्गा गिटी बलुवा उत्खनन गरी भारतलाई निकासी गर्ने कार्य अविलम्ब रोक्नुपर्छ। चुरे पर्वतको दोहनले गर्दा पानीको मुहान सुक्ने र तराई मधेसको लाखौँ बिघा खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुने देखिन्छ। साथै भविष्यमा भोकमरीको अवस्था सिर्जना हुनेछ। त्यसैले राज्यद्वारा चुरे पर्वत क्षेत्रलाई विशेष प्राथमिकतामा राखी संरक्षण तथा सम्वर्धनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, कृषि उत्पादनमा दूध क्षेत्रको ठुलो योगदान रहेको छ। यसले देशको आर्थिक क्षेत्रमा सहयोग तथा रोजगार सिर्जना गर्न ठुलो योगदान पुर्याउँछ। त्यसैले सरकार बल्ल र व्यवसायीहरूको अपिललाई मध्यनजर गरी राष्ट्रिय दूध विकास बोर्डको खारेजमाथि पुनः विचार गर्न सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, नीतिगत भ्रष्टाचारको अवस्था दिनानुदिन भयावह एवं चुनौतीपूर्ण बन्दै गइरहेको छ। सेवाग्राहीहरूसँग गरिएका मत सर्वेक्षण एवं अध्ययनहरूबाट समेत नीतिगत भ्रष्टाचार सङ्घबाट प्रदेश हुँदै स्थानीय सरकारसम्म फैलिसकेको देखिन्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने सङ्घीयताको आकर्षक नारासँगै नीतिगत भ्रष्टाचार पनि अब सिंहदरबारबाट गाउँ गाउँ फैलिसकेको छ। यसलाई समयमै प्रभावकारी ढङ्गबाट नियन्त्रण नगर्ने हो भए यसले सङ्घीयताको औचित्य नै समाप्त पार्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनेकौं पटक संशोधन भइसक्दा पनि नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद छ र मुलुकको लागि दुर्भाग्यपूर्ण पनि छ। यसतर्फ गम्भीर हुन सम्मान्य सभामुख मार्फत सरकार र संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सर्वदंश उपचार केन्द्र सिन्धुली जिल्लाको सिरथौली स्थित पिएचसीमा तालिम प्राप्त चिकित्सक सहित आवश्यक उपचारको व्यवस्था मिलाउन पहल गरिदिनु भएकोमा सर्वप्रथम स्वास्थ्य मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने खाङसाङ खोला र सोखु खोलामा वर्षौँदेखि पुल निर्माण हुन सकेका छैन। 2 पल्ट ठेक्का लाग्दै ठेक्का तोडिँदै भइसक्यो, तर पनि पुल जस्ताको तस्तै अवस्थामा छ र यो तुरुन्त यो ठेकदारमाथि कारबाही गरी नयाँ ठेक्का लगाइयोस् भनी म जोरदार माग गर्दछु। साथै यो ठेक्का लिएर काम नगरी अलपत्र पार्ने ठेकदारहरू काम सम्पन्न भइसकेपछि पनि भुक्तानी नदिने सरकारमाथि पनि कारबाही गर्ने गरी नयाँ सार्वजनिक खरिद ऐनमा आवश्यक संशोधन गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, समाजको जातीय विकृति र विसङ्गतिले गर्दा प्रेम जस्तो पवित्र शब्दको दुरुपयोग भएको छ। 3 वर्षदेखि प्रभात बर्स्याल र प्रीति घिमिरे बीचको प्रेम सम्बन्धमा जातीय विभेदको ग्रहण लागेको छ। प्रभात बर्स्याल दलित भएको कारण प्रीतिको परिवारले स्वीकार नगर्ने कुरा राम्रोसँग बुझेर उनैको सल्लाह अनुसार इन्डिया केटाको आफन्तको घरमा रहँदा प्रीति घिमिरेको परिवारले दुवैलाई स्वीकार गर्ने बहानामा बोलाइ प्रभातमाथि कुटपिट गर्नुको साथै बलात्कार, अपहरण, शरीर बन्धकको झुटा मुद्दा दायर गरेको छ। सभामुख महोदय, जातीय विभेदको कारण कति र कहिलेसम्म मृत्यु र जेल नेल सहनु पर्ने हो? मौलिक हक अन्तर्गत संविधानको धारा 16 को उपधारा 1 मा प्रत्येक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउने हक छ। के यो हक दलित समुदायमा लागू हुँदैन? कहिलेसम्म जातीय विभेदको आगोमा जल्नु पर्ने हो? सभामुख मार्फत सरकारसँग प्रश्न सहित प्रभात बर्स्याललाई निशर्त सुरक्षित रिहाईको माग गर्दै सरकार र सदनमा उपस्थित दल र माननीय ज्यूहरूसँग यो जातीय विभेदको विषयमा गम्भीर भइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, फोहोर नै मल हुने रहेछ। सायद अहिलेका युवा शक्तिहरू मलमा सप्रिएका फल जस्तै भएका छन्। फोहोर हाम्रो जरामा भए पनि हाँगा र पातमा नहोस् भन्ने चाहन्छौँ। हाम्रो गरिब र निमुखा साथै निराश वर्गमा पर्ने दलितको उपनामले चिनिन बाध्य समुदायहरू सबैलाई शिक्षाको दियो बाल्न चाहन्छौँ। मलको पौष्टिक तत्त्वले मौलाएका वृक्षको फल स्वादिलो र पौष्टिक हुन्छन्, तर त्यहाँ फोहोर भनिने मलको कुनै अवशेष हुँदैन। अहिलेको यो शिक्षित समाजमा सम्पूर्ण वर्गमा शिक्षाको मलको खाँचो छ, जसले फोहोरले भरिएको विभेदलाई त्यागेर मानवतामा बदलिनेछ, जसले भेदभावलाई उन्मूलन पार्न सकोस्। यी हरफहरू भनिराख्दा म त्यो द्वन्द्वकालको समयमा दलित समुदायले पुर्याएको योगदान र बलिदानलाई कहाँ भुल्न सक्छु र? सभामुख महोदय, प्रेम गरेकै कारण आज बागलुङका प्रभात बसेल जातीय भेदभावका कारण अपहरण र जबरजस्ती करडी जस्तो जघन्य अपराधको भागी हुनु परेको छ। यस विषयलाई गम्भीरतापूर्वक छानबिन होस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। नेपालको जय। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, केही दिन अघि सिटिभिटीका सहसचिव कृष्ण केसी लगायत एम प्रसाद पुर्तेल र भानु पौडेलले सवारी दुर्घटनामा परि ज्यान गुमाउनुभयो। त्यसै गरी जेठ 23 गते धर्मस्थलीको सानो बाइपासमा 16 वर्षीय एक युवाको ज्यान गयो। सबैको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्व श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ।
गएको एक दशकमा 19,000 भन्दा बढीको ज्यान गुमेको छ, जुन 10 वर्षीय सशस्त्र द्वन्द्वमा मारिनेको भन्दा पनि बढी सङ्ख्या छ। प्रति 1 लाख गाडीमा नेपालमा 400 जनाको तर बेलायतमा 6 जनाको मृत्यु हुने एक अध्ययनले देखाउँछ। गत वर्ष भएका 24,000 भन्दा बढी दुर्घटनामा 90% चालकको कमजोरीले भएको तथ्याङ्क छ। यसले चालक लाइसेन्सको प्रणाली र सुरक्षित ड्राइभिङको संस्कृति निर्माणमा धेरै काम गर्नुपर्ने रहेको देखिन्छ। यसका लागि म सम्बन्धित निकायको ध्यान जाओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, हाम्रो कूटनीतिक निकाय र कूटनीति क्षेत्रको अवस्था के छ? सुसुप्त छ कि सुस्त गति छ कि के छ, यो बुझ्न चाहन्छु। हामीले चुच्चे नक्साभित्र रहेको दार्चुलाको ब्यास गाउँपालिका, छाङ्ग्रु र टिङ्करका जनतालाई जनगणनामा समेट्न सक्यौँ। 2,61,64,578 जनसङ्ख्याभित्र त्यहाँका जनतालाई समेट्न सक्यौँ। त्यसको प्रतिक्रिया स्वरूप छिमेकी कूटनीतिज्ञहरूले प्रतिक्रिया दिने गरेका छन्। त्यो क्षेत्र हाम्रो भएको कारण नेपालले जनगणना गरेको छैन। तर हाम्रो कूटनीति क्षेत्रबाट त्यसको कुनै पनि जवाब आएको छैन, कुनै पनि प्रतिक्रिया आएको छैन। त्यसैले म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो किन भइरहेको छ यसको जवाब चाहियो। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्माननीय सभामुख महोदय, सन् 2009 अक्टोबर 27 5वटा सीमा नाका सञ्चालन गर्नका लागि नेपाल भारत बीच सम्झौता भएकोमा 4वटा सीमा नाका सञ्चालनमा आएका छन्। तर बर्दिया जिल्लाको गुलेरिया मूर्तिया सीमा नाका हालसम्म पनि सञ्चालन हुन सकेको छैन। यथाशीघ्र उक्त नाका सञ्चालनको लागि नेपाल सरकारलाई पहल गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। साथै 71 सालको बाढी पीडित परिवारले भूकम्प पीडित सरह राहत पाउने निर्णय नेपाल सरकारबाट भए पनि हालसम्म निर्णय अनुसारको राहत पाउन नसकेको हुँदा यथाशीघ्र बजेटको व्यवस्थापन मिलाउन सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त। धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, जेठ 23 गते भक्तपुर बहुमुखी क्याम्पसको नवनियुक्त क्याम्पस प्रमुखको कुर्सीलाई रुखमा झुन्ड्याइयो र उहाँको नेम प्लेटलाई पनि रुखमा झुन्ड्याइयो। विद्यार्थी विरोधका नाउँमा जेठ 29 गते पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मोसो दलियो। सम्माननीय सभामुख महोदयलाई म स्मरण गराउन चाहन्छु, लगभग 3 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्राध्यापकलाई दिनदाडै साङ्घातिक हमला गरियो। यसरी विश्वविद्यालयमाथि यस्ता हमलाहरू हुँदाखेरि सरकार के हेरेर बसेको छ? स्मरण गराउन चाहन्छु, नेपालका गरिब र सबै ठाउँबाट आएर उच्च शिक्षा हासिल गर्ने त्रिभुवन विश्वविद्यालयलाई एकातिर शिक्षाको गुणस्तर घटाउने, अर्कोतिर यो खालको गुन्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला? म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीलाई घटनाको यथार्थ विवरण प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सम्झना थपलिया। माननीय सदस्य श्री सम्झना थपलिया। माननीय सदस्य सम्झना थपलिया। माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि व्यावसायिक कृषि पालन पशुपालन भन्ने नारालाई हामीले कहिलेकाहीँ मूल मन्त्र नै नबनाएको होइन। नेपालमा कृषि बिमा गर्ने कम्पनीहरू 15वटा छन्। बाली बिमा गर्ने कम्पनीहरू चासो दिँदैनन्। पशु बिमा सजिलै हुने गरेको थियो। यस्तो बिमा गर्दा लाग्ने शुल्क अर्थात् प्रिमियम रकम 80% नेपाल सरकारले बिहोर्ने व्यवस्था छ। सो रकम 2 अर्ब 95 करोड बकौता रहेको छ। यो रकम नेपाल सरकारले भुक्तानी नगरेकोमा बिमा कम्पनीहरू पशु बिमा गर्न तयार छैनन्। सभामुख महोदय, कृषि बिमा दाबी गर्दा सबै कागजात बिमा प्राधिकरणमा बुझाउनु पर्ने व्यवस्था छ। यो कार्यका लागि किसान चुकेका छैनन्। तसर्थ नेपाल सरकारले तिर्नुपर्ने बकौता रकम तुरुन्त निकास गरी बाली बिमा पशुधन बिमा सुचारू गरियोस्। बिमा कम्पनीलाई बिमा गर्न तुरुन्त निर्देशन गरियोस्। यस्तो बिमा दाबी र भुक्तानी केन्द्रीय स्तरबाट होइन, स्थानीय तहबाटै गर्ने व्यवस्था मिलाउन पहल गरियोस्। प्रदेश र स्थानीय सरकारको सक्रियता बिना यस्तो कार्य सम्पन्न हुँदैन।
माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, कपिलवस्तु जिल्लाको चनौटादेखि कृष्णनगर 20 किलोमिटर औद्योगिक क्षेत्र भएका छन्। त्यसलाई औद्योगिक करिडोरको रूपमा मान्यताका साथ उद्योगलाई व्यवस्थित गरियोस्। साथै कृष्णनगर भन्सारलाई ड्राइपोर्टको रूपमा विकास गरियोस्। ड्राइपोर्टको बारेमा अर्थमन्त्रीज्यूसँग प्रश्न गर्दा जवाबमा एमसीएफसी रोडको रूपमा जवाब आयो, त्यो प्रष्ट होस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवात र बढ्दो गर्मीसँगै तराईका जिल्लाहरूमा विषालु सर्पको बिगबिगी बढिरहेको छ। पश्चिम नवलपरासी जिल्लाको बर्दघाट स्थित चिसापानी अस्पतालमा सर्पदंशको औषधि भए तापनि तालिम प्राप्त चिकित्सक र स्वास्थ्यकर्मी नभएको कारणले यस क्षेत्रका बिरामीलाई बुटोल तथा भरतपुर अस्पताल लैजानु पर्ने बाध्यता रहेको छ। समयमै उपचार नपाउँदा थुप्रै नागरिकहरू अकालमै ज्यान गुमाउन विवश छन्। तसर्थ चिसापानी अस्पतालमै सर्पदंशको उपचार तथा व्यवस्थापनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय,